relationship in between. Okay, sir, एकचोटि चेक गर्नु त स्क्रिन शेयर अब. Okay, sir. भयो सर, भयो अहिले. अहिले भयो सर. Okay. So शेयर हुँदैछ है, स्क्रिन शेयर भयो. हजुर सर. Okay, inferior goods मा चाहिँ demand for inferior goods and services decreases when the income of consumer increases and vice versa, right? So there is inverse relationship in between the demands for inferior goods and the income of consumer. So next types of good that we already have studied yesterday, that is substitute goods, right? What's the good like substitute goods one? Substitute goods भन्नाले anyone please, anyone. मैले अब नाम भन्नु भन्दा पनि आफैले भन्नुस् है, कसलाई भन्न मन लागेको छ. सब्स्टिट्युट गुड्स भन्नाले चाहिँ कस्तो गुड्सलाई सब्स्टिट्युट गुड्स भन्नु? anyone please. हजुर. इन्कम बढ्दा हाम्रो डिमान्ड घट्छ. मतलब कुनै एउटा सामान हामी किन्छौँ, मतलब हामी साइकलमा चलिरहेछौँ, पहिला 20,000 स्यालेरी छ अनि 40,000 स्यालेरी भयो अनि हामी दुईवटा साइकल लिँदैनौँ, बाइक लिन्छौँ. सामानको डिमान्ड घट्छ अनि अर्को एक्सपेन्सिभ सामान लिन्छौँ हामी. त्यो भन्दा राम्रो. ओके. सो यो के को एक्जाम्पल दिएको? सब्स्टिट्युट गुड्स कम्प्लिमेन्ट्री पनि हैन, सब्स्टिट्युट पनि हामी यो इन्फेरियर गुड्सको एक्जाम्पल है. जस्तो इन्कम तिमीले भन्यो 40,000 20,000 हुँदाखेरि साइकल चढ्थ्यो, पछि इन्कम बढ्दाखेरि अब एउटा साइकल छोड्दा दुईटा साइकल युज नगरेर मान्छेले बाइक चढ्न थाल्छ भन्नुको लागि द्याट अब त्यो साइकल चाहिँ उसको लागि इन्फेरियर गुड हो. इन्कम बढ्दा साइकलको डिमान्ड घट्यो नि त उसको लागि. जनरली नर्मल गुड्समा के हुन्थ्यो त भन्दा इन्कम बढेपछि मान्छेले डिमान्ड पनि बढाउँछ, त्यो वस्तुमा गर्ने एक्सपेन्सेसहरू बढाउँछ हो. नर्मल गुड्स. इन्फेरियर गुड्स यो चाहिँ एक्जाम्पल इन्फेरियर गुड्सको है. तिमीले भनेको चाहिँ इन्फेरियर गुड्सको, त्यो इन्कम बढ्दा डिमान्ड घट्छ भने इन्फेरियर गुड्सको रिलेसनसिप विथ इन्कम अफ कन्ज्युमर चाहिँ नेगेटिभ हुन्छ. सो एन्ड सब्स्टिट्युट गुड्सको कुरा गर्दाखेरि चाहिँ कसैले के आइडिया आएन? सब्स्टिट्युट गुड्स भनेको चाहिँ जस्तै अब हामीलाई कोका-कोला पनि मन पर्छ, पेप्सी पनि मन पर्छ, दुईटैको भ्यालु बराबर छ अनि त्यसपछि कोका-कोलाको भ्यालु इन्क्रिज हुन्छ अनि त्यसपछि हामीले पेप्सी खान्छौँ. त्यसलाई प्राइस इन्कम भ्यालु इन्कम भन्दा नि कोका-कोलाको प्राइस इन्क्रिज भयो. त्यसपछि हामीले पेप्सी खान्छौँ. त्यसलाई नै इन्क्रिज हुँदा उसो नि भ्यालु उसो नि. अब यो भन्दा चाहिँ के भयो त भन्दा एउटा गुड्सको प्राइस बढ्दा अर्कोको प्राइस उसो डिमान्ड हाई हुने. यो कम्प्लिमेन्ट्री गुड्सहरूले दिस गुड्स सो द रिलेसनसिप इन बिट्विन द टू और मोर देन टू गुड्स है. दुई वा दुईभन्दा बढी गुड्सहरूको रिलेसन देखाउँछ. एउटा गुड्सको मात्रै रिलेसन होइन, एउटा गुड्सको कन्ज्युमसँग मात्रै सम्बन्धित हुँदैन कि दुई वा दुईभन्दा बढी. त्यो हुँदाखेरि जब कुनै एउटा गुड्स अब फेरि त्यो डिफ्रेन्ट गुड्सको हुँदैन है, ह्याभिङ डिफ्रेन्ट टेस्ट, ह्याभिङ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स, त्यो हुँदाखेरि लागु हुँदैन यो सब्स्टिट्युट गुड्स. दुईटैबाट पाउने युटिलिटी या सेटिस्फ्याक्सन इक्वल हुनुपर्छ, या दुईटै गुड्स कन्ज्युम गर्दाखेरिको टेस्टमा कुनै चेन्ज आउनु हुँदैन. कन्ज्युमरले कन्ज्युम गर्दाखेरि उसलाई एक्स भन्ने गुड्स कन्ज्युम गर्दा पनि सेम लेभल अफ सेटिस्फ्याक्सन पाउँछ, वाइ गुड्स कन्ज्युम गर्दा पनि सेम लेभल अफ सेटिस्फ्याक्सन पाउँछ. टेस्ट दुईटैको एउटै छ भने त्यो केसमा एउटा गुड्सको प्राइस महँगो या बढ्ने बित्तिकै या घट्ने बित्तिकै है, प्राइस एउटाको बढ्यो भने अर्कोको डिमान्ड बढ्छ, एउटाको प्राइस घट्यो भने अर्कोको डिमान्ड घट्छ. भन्नुको मतलब पेप्सी र कोक दुईटैको 2020 थियो. अब पेप्सी सपोज 20 बाट 15 मा झर्यो भने त्यतिखेर प्राइस कोकको झर्छ, के अरे पेप्सीको झर्यो, तर त्यसले गर्दाखेरि असरको लागि पर्यो त कोकलाई पर्यो, किनभने प्राइस पेप्सीको सस्तो हुने बित्तिकै मान्छेले अब त्यो कन्ज्युम गर्न थाल्छ इन्स्टेड अफ कोक हो. सो इट मिन्स
change or fluctuation in the price of one good, any one good that affects the demand for another goods, right? Suppose if that price is increases, price बढेको हो भने अर्कोको डिमान्ड बढ्छ, प्राइस घटेको हो भने अर्कोको डिमान्ड घट्छ ल। अनि कम्प्लिमेन्ट्री गुड्स चाहिँ कम्प्लिमेन्ट्री गुड्समा के हुन्छ त? कम्प्लिमेन्ट्री गुड्स भनेको अब हाम्रो कार छ भने पेट्रोलको प्राइस पनि हाई हुन्छ, कारको प्राइस हाई भयो भने पेट्रोलको प्राइस पनि हाई हुन्छ, लो भयो भने पेट्रोलको पनि लो हुन्छ। यो प्राइस मात्रै सम्बन्धित छैन, यसको प्राइस र डिमान्डसँग सम्बन्धित है। एउटा प्राइसले डिमान्डलाई कस्तो असर पार्छ भन्ने। सो सिम्पली कम्प्लिमेन्ट्री गुड्स भने त्यस्तो गुड्स हो विच आर कन्ज्युम टुगेदर है, विच आर कन्ज्युम टुगेदर, जोइन्टली कन्ज्युम गरिन्छ सँगसँगै, एक अर्काको सब्स्टिट्युट नभइकन। यस प्लिज। कुनै सामानको डिमान्ड बढ्छ भने त्यसलाई चाहिएको कुनै इसेन्शियल कुरा त्यसको प्राइस बढ्छ। प्राइस जस्तै कारको डिमान्ड बढ्यो भने पेट्रोलको पैसा बढ्छ। ल कारको डिमान्ड बढ्यो भने पेट्रोलको पैसा बढ्छ। पेट्रोलको पैसा बढ्छ। एक्चुअली सोच त फेरि कारको डिमान्ड बढ्यो भने पेट्रोलको पैसा बढ्छ। पेट्रोलको प्राइस बढ्छ सर। पेट्रोल कम्प्लिमेन्ट्री गुड्स है, ठीक छ। कार र पेट्रोल कम्प्लिमेन्ट्री गुड्स हुन्। पेट्रोल बिना कार चल्दैन, कार र पेट्रोल सँगै युज हुन्छ। पेट्रोललाई अरू कुरालाई कन्स्ट्यान्ट मान्ने हो भने कार र पेट्रोलको रिलेसन कस्तो हो भने कार युज गर्नुहुन्छ भने तपाईँले पेट्रोल युज गर्नै पर्ने हुन्छ। कार चढ्नुहुन्छ, कार किन्नुहुन्छ भने पेट्रोल किन्दिनँ म, पेट्रोल बिना चढ्छु पाउनु भएन। अदर थिङ रिमेनिङ द सेममा अब त्यो इलेक्ट्रिक कारको कुरा होला, त्यो कुरा छैन यहाँ। इलेक्ट्रिक कारको कुरा अरू कुराहरूलाई कन्स्ट्यान्ट मान्छौँ हामी, जस्ट कार र पेट्रोलको रिलेसन देखाउँछौँ। कार चढ्नु छ भने पेट्रोल हामीलाई कम्पलसरी चाहिन्छ। सो पेट्रोल इज द कम्प्लिमेन्ट्री गुड्स फर कार हो, दे बोथ आर द कम्प्लिमेन्ट्री गुड्स। त्यो सिचुएसनमा यस प्लिज। यस एनीवन? हजुर हल्का इफेक्टिभ अलि अर्को एक्जाम्पल दिनुस् न, यो भन्दा अलि हल्का इफेक्टिभ वाला। ओके ठीक छ। योलाई नि यो इक्जाम्पललाई नै बुझ्ने कोसिस गर है पहिला। अनि सुमनले हो कसले सोधिरहेको थियो। सपोज कार र पेट्रोल हामी सँगै युज गर्छौँ, मिन्स हामीले कार चढ्नु छ भने पेट्रोल हामीलाई कम्पलसरी चाहिन्छ। सपोज मार्केटमा कारको प्राइस घट्यो, एकदम सस्तोमा कार पाउन थाल्यो, नर्मल मान्छेले पनि, नर्मल इन्कम लेभल हुने मान्छेले पनि कार एफोर्ड गर्न सक्छ, कार चढ्न सक्छ भनेपछि मान्छेले कार बढी किनिन्छ। अब प्राइस घट्ने बित्तिकै कारको मार्केटमा डिमान्ड बेसी हुन्छ, बढी मान्छेलाई कार चाहिन्छ। अब कार बढी चढ्ने बित्तिकै, आर यु गेटिङ मी? यस सर। कारको प्राइस फल हुने बित्तिकै कारको डिमान्ड बढ्छ, मान्छे बढी कार चढ्न थाल्छन्। कार बढी चढ्नुको लागि अब उसलाई कार रन गर्नुको लागि त के चाहिन्छ? पेट्रोल चाहिन्छ। पेट्रोल नभए त गाडी गुड्नेवाला छैन। अनि कारको प्राइस घट्नाले के हुन्छ त भन्दा मार्केटमा अब पेट्रोलको डिमान्ड पनि हाई हुन जान्छ। कारको डिमान्ड त हाई भयो नै, कारसँगको मात्रै रिलेसनसिप हेर्दा कारको डिमान्ड प्राइस घट्ने बित्तिकै डिमान्ड बढ्यो, बढी मान्छेले कार किन्न खोज्छ, त्यो त छ नै। त्यो सँगसँगै अब मान्छेले पेट्रोल पनि बढी किन्न खोज्छ, बढी चाहिन्छ पेट्रोललाई। बढी गाडी चल्यो भने अभियसली पेट्रोलको डिमान्ड मार्केटमा बेसी हुन्छ। सो यसले के देखाउँछ भने यदि एउटा गुड्सको प्राइस घट्यो भने त्यसले अर्को गुड्सको डिमान्ड बढाइदिन्छ। प्राइस कारको घट्यो भने कारको प्राइस घट्ने बित्तिकै अब पेट्रोलको डिमान्ड पनि बढ्यो। इज इट क्लियर? हेलो सर। कार र पेट्रोलको उसमा कुनै कन्फ्युजन? अब त्यस्तो हो भने मलाई कुनै इक्जाम्पल तपाईँहरू दिनुहोस्। अब यो कम्प्लिमेन्ट्री गुड्सको इक्जाम्पलहरू दिनुहोस् त, जुन चाहिँ जोइन्टली कन्ज्युम हुन्छ, तिनीहरू सँगै कन्ज्युम गर्छ मान्छे, त्यस्ता गुड्सहरू ल भन्नुहोस् त। एनी आइडिया?
कसैले प्लिज ल ल ल सोच्नुस् त हिजो मैले तपाईहरुलाई यो गुड्सहरु सबै हेरेर आउनु होला भनेको थिए बल ब्याट हजुर बल ब्याट बल र ब्याट आर यु अ क्रिकेट लभर सर डु यु लभ क्रिकेट यस सर गुड ठीक छ बल र ब्याट ल यसलाई क्ल्यारिफाई गर त बल र ब्याट कसरी भए कम्प्लिमेन्ट्री गुड बलको प्राइस लो भयो खेल्नु छ भने ब्याटले मात्रै पुग्दैन बल पनि चाहियो हैन अब यदि ब्याट सस्तोमा धेरै पाउन थाल्यो भने त हामीले पनि obviously किन्छौं हैन तिमीले पनि ब्याट किनेको होला महँगो पर्छ धेरै हैन अलि राम्रो क्वालिटीको ब्याट अब राम्रो क्वालिटीको ब्याट सस्तोमै पाउन थाल्यो भने तिमीले त ब्याट किन्छौ अब ब्याट किनिसकेपछि ब्याटले मात्रै त क्रिकेट खेलिदैन बल पनि आवश्यक पर्छ त्यो भएपछि तिमीले बल पनि अब बेसी डिमान्ड गर्न थाल्छौ भन्ने अर्थ लाग्छ है हेलो अब टेनिस बल खेल्ने ब्याटले तिमीले अब के भन्छ व्हाट इज दैट कॉल्ड टू पीस व्हाट इज द रियल नेम अफ दैट बल like 2 piece or 4 piece whatever है 2 piece ball या 4 piece ball day night ball or whatever ball हैन त्यो लो क्वालिटी ब्याटले तिमी त्यो बल खेल्न सक्दैन त्यही भएर लो क्वालिटी ब्याट तिमीलाई सस्तो ब्याट हुँदाखेरि त्यो बलको डिमान्डमा केही असर परेन जब तिमीले राम्रो क्वालिटीको ब्याट सस्तोमा पायो भने तिमीले ब्याट किन्छौ ब्याट किनेपछि तिमीलाई बल चाहिन्छ अब बलको डिमान्ड पनि हाई हुन्छ जति धेरै तिमी क्रिकेट खेल्छौ उति धेरै बल हराउने हुन सक्छ च्यात्तिने हुन सक्छ नयाँ बल लिनुपर्ने हुन्छ सो सिम्पली ब्याटको प्राइस सस्तो हुनाले बलको डिमान्ड बढ्छ अब ब्याट एकदम महँगो हुन थाल्यो हैन एकदमै महँगो ब्याट एफोर्ड गर्न नसक्ने किन्नै नसक्ने भयो भने बल किनेर काम भएन बल मात्रै त किनिरहदैन सो ब्याट महँगो भयो भने बलको डिमान्ड घट्यो ब्याट सस्तो भयो भने बलको डिमान्ड पनि बढ्यो ठीक छ एनी अदर्स अरु कोही हुनुहुन्छ यसो सोच्नु त तपाईको डे टु डे लाइफमै कम्प्लिमेन्ट्री गुड्सहरु पनि सब्स्टिट्युट गुड्सहरु पनि थुप्रो हुन्छ एकछिन सोच्नुस् फेरि पनि मैले तपाईलाई अझै भने आज गएर फेरि हेर्नुस् प्लिज है यो एक्जाम्पलहरु तपाईहरु आफै खोजी गर्नुस् कपी एन्ड पेन हो obviously कसरी तिमी कपी ओके भन त कस्तो रिलेसन भयो कपी र पेनको चाहिँ यसलाई पनि कम्प्लिमेन्ट्री गुड्स भन्न मिल्छ कपी obviously किन्ने हो भने त्यहाँ लेख्नकै लागि किन्ने हो कपी किनिसके पछाडी लेख्नको लागि नर्मली पेन नै चाहिन्छ हो हैन अब कपी धेरै तिमीले चाहिँ सपोज कपीको प्राइस घट्यो धेरै कपी ल्यायो भने तिमीले धेरै लेख्नु पर्छ धेरै लेख्नुको लागि कपीको प्राइस घटेको कारणले अब पेन पनि धेरै नै चाहिन्छ त्यो पनि हो इङ्क एन्ड पेन हुन्छ नि पेन र जुन हाम्रो इङ्क पेन हुन्छ त्यो इङ्क पेन र इङ्कको है यदि मार्केटमा इङ्क पेन सस्तो भयो तिमीले 2-3टा इङ्क पेन लियो भने 2-3टा इङ्क पेन लिने बित्तिकै तिमीलाई इङ्क पनि त चाहियो नि त्यसमा हैन प्राइस चाहिँ पेनको घट्यो प्राइस पेनको घट्ने बित्तिकै तिम्रो डिमान्ड फर इङ्क चाहिँ इन्क्रिज हुन्छ सो यस्ता गुड्सहरु कम्प्लिमेन्ट्री हुन् जुन चाहिँ हामीलाई डे टु डे लाइफमा सँगै कन्ज्युम गर्छौं या सँगै युज गर्छौं एउटाको युज गर्नुको लागि अर्को कम्पल्सरी चाहिने नै हुन्छ भने त्यस्तो गुड्सहरु कम्प्लिमेन्ट्री गुड्स हो र नेक्स्ट वान प्लिज प्राइभेट एन्ड पब्लिक गुड्स छ सो कसैले चाहिँ ल राम अधिकारी या एनी वान अफ यु प्लिज read it out this one प्राइभेट एन्ड पब्लिक गुड्स पढ्नुस् त goods that are worn okay please goods that are worn by an individual are called private goods. For example, land, building, car, bicycle, laptop, mobiles, etc. are private goods. On the other hand, goods that are owned by society as
as a whole are known as public goods. For example, college, hospital, park, conference hall, stadium, etc. owned by society are known as public goods. ल के रहेछ त यो सिम्बल छ प्राइभेट र पब्लिक गुड्सहरुमा बेसिक डिफरेन्स के रहेछ त कस्तो गुड प्राइभेट गुड प्राइभेट गुड्स भनेको आफूले मात्र युज गर्ने पब्लिक भनेको चाहिँ सबैले युज गर्न पाउने ओके ठीक छ एनी अदर्स अरु तपाईहरुको आइडिया के प्लिज प्राइभेट र पब्लिकमा प्राइभेट गुड्सको ओनर को हुन्छ प्राइभेट गुड्सको ओनर हु इज द ओनर अफ द प्राइभेट गुड्स देन individual person or any individual firm or individual plant हैन कसै व्यक्तिले कुनै एउटा निश्चित संस्थाले कसैले मात्रै अकुपाई गर्छ त्यसको स्वामित्व ओनरशिप उनीहरुको मात्रै हुन्छ भने पब्लिक गुड्सहरुमा चाहिँ पब्लिक गुड्समा सबैको समान हक लाग्छ सबैले उपभोग गर्न पाउँछ त्यसमा पब्लिक गुड्सहरुमा कसैले त यो युज गर त नगर भन्न मिल्दैन हैन जस्तो बाटो रोड हैन पुल पुलिस इत्यादि कुराहरु यहाँ तैले हिड्न पाउँदैनस् यो तेरो होइन भन्न पाइएन हैन त्यो गुड्सहरु अर व्हिच आर ओन्ड बाइ द सोसाइटी अर स्टेट हैन राज्यको कन्ट्रोलमा हुन्छ सोसाइटीको हुन्छ त्यो सबैको सामूहिक स्वामित्व हुन्छ त्यो कसै एक जनाको प्राइभेट प्रोपर्टी भन्ने कुरो हुँदैन ल तपाईहरुको सुन्न चाहे मैले के छ प्लिज यो प्राइभेट गुड र पब्लिक ल एक्जाम्पल दिनुस् त कोही प्राइभेट गुड्सहरु कस्तो गुड्सहरु प्राइभेट भयो तपाईहरु अहिले मोबाइलबाट ल्यापटपबाट जोइन गर्नु भएको छ सो इज दैट मोबाइल इज योर प्राइभेट गुड और इज दैट अ प्राइभेट गुड और अ पब्लिक गुड प्लिज प्राइभेट गुड्स किन प्राइभेट त्यो कसको मेरो कसरी प्राइभेट किन त्यसलाई मैले मात्र युज गर्न सक्छु अरु पब्लिक सबैले युज गर्न पाउन्न पाउँदैन अरूले त्यो मेरो पनि हक लाग्छ त्यसमा हक दाबी गर्न पाउँछ त पाएन नि हैन पाएन ओके पब्लिक गुड्सहरु भनेपछि अब सबैले त्यो देशमा बस्ने जनता त्यो सोसाइटीमा बस्ने सबै नागरिकको समान हक हुन्छ सबैले उपभोग गर्न पाउँछ हैन कसैलाई पनि एक्सक्लुड गर्न मिलेन त्यहाँबाट त युज नगर तेरो होइन भन्न मिलेन ल ठीक छ यो सिम्पल कुराहरु हो तपाईहरु डिटेलमा कोही के भन्न चाहिरहेको Okay, I think our one good is left, right? Very important one. Giffen goods awareness. So, यो पढ्नको लागि चाहिँ मैले आग्रह गरे सुदीक्षा प्लिज सुदीक्षा Sudiksha, are you listening me? Which one, sir? Okay, please read it out, please. This one, Giffen goods. यहाँ त Giffen goods. All the goods whose demand increases. No, that is not. B number, last one. The term Giffen goods is associated with the name of Robert Giffen. Giffen goods are. Okay, don't forget this name, hey, Robert Giffen. This name, please remember this one. Point out this one, Robert Giffen. Okay. Giffen goods are those goods which are substitute for other more important goods. For example, if a person is consuming rice and meat and suddenly the price of rice rises, the current income of the person will not be sufficient for consuming both the goods. So he sacrifices the amount of meat for consuming the rice, which is necessary goods. So meat is Giffen goods for him. Giffen goods are the goods for which demand increases as the price increases and vice versa. All the Giffen goods are inferior goods, but all inferior goods are not Giffen goods. ल म तपाईहरुलाई एउटा सेन्टेन्स भन्छु त्यहाँबाट तपाईहरु यसो त्यस्तो गुड्सहरु के हुन्छ याद गर्नु होला कस्तो गुड्स यहाँ हेर्नुस् है गिफेन गुड्स आर द गुड्स फर व्हिच लिसन केयरफुली है डिमान्ड इन्क्रिजेस एज द प्राइस इन्क्रिजेस अब हेर्नुस् त्यस्तो कुन सामान हुन्छ जुन महँगो हुँदाखेरि त्यसको डिमान्ड बेसी हुन्छ मार्केटमा यस्तो गुड्सहरु एक्जिस्ट गर्छ महँगो भयो त्यो सामानको प्राइस बढ्यो भने मान्छेले त्यसको डिमान्ड पनि बढाउँछ अरे
यस्तो सुन्नु भएको थियो, देख्नु भएको थियो, सोच्नु भएको थियो कति? सिलिन्डर, ग्यास हजुर। सिलिन्डर। ग्यास सिलिन्डर ओके, कसरी? ठिक छ भन, जस्तो ग्यास सिलिन्डर ठिक छ भन न कसरी चाहिँ? ग्यास सिलिन्डरको प्राइस बढ्यो भने डिमान्ड बढ्छ, प्राइस घट्यो भने डिमान्ड घट्छ कि के हुन्छ? अरू प्लिज। I think petrol, diesel. हजुर I think petrol or And what- diesel. पेट्रोल और डिजेल त्यो नि I डिफरेन्ट think गुड्स भित्र पर्दैन। ओके ठिक छ, यु क्यान थिङ्क है, यु ह्याभ द राइट टु थिङ्क। नर्मली सामान महँगो भयो, अब डेली लाइफमा पेट्रोल डिजेलको भाउ बढ्यो भने अब मान्छेले बढी किन्छ त पेट्रोल डिजेल। बरु के गर्छ मान्छेले, अब फाल्तुमा धेरै अब बाइक चढेर या पेट्रोल गाडी चढेर धेरै हिँड्दैन, बरु अलिकति हिँड्न खोज्छ होला, धेरै नै महँगो भयो भने त ए महँगो भयो किनिहालौँ राखिहालौँ त भन्दैन मान्छेले है। रियल वर्ल्डमा पेट्रोल डिजेलको भाउ बढ्यो महँगियो भने मान्छेले ओहो पेट्रोल त महँगो भएछ ल ल ल थप किन्नुपर्छ भनेर धेरै किन्दैन है, त्यस्तो हुँदैन। गोल्ड ल्यान्ड, अरू सोच्नुहोस्। हजुर गोल्ड ल्यान्ड, गोल्ड ल्यान्ड ओके, क्यान यु क्ल्यारिफाई इट प्लिज? गोल्ड र ल्यान्ड बढी भयो भने अनि पछि पनि बढी हुन्छ भनेर किनेर अहिलेदेखि राख्छन्। त्यसरी किनेर राख्छ भने त्यो हुनसक्छ गिफ्ट गुड भयो, कुनै मान्छे अब त्यो इन्डिभिजुअल अनुसार डिफ्रेन्ट भयो है। यदि ओहो गोल्डको भाउ बढ्यो महँगो भयो अब धेरै किनेर राख्दिउँ, अब नर्मल मान्छेले, नर्मल भन्दा पनि एज अ लिमिटेड बजेट कन्स्टेन्ट त सबैलाई हुन्छ, रिसोर्सेस त कसैसँग अनलिमिटेड हुँदैन, लिमिटेड नै हुन्छ। र गोल्डलाई इन्फेरियर गुड्स के अरे सरी डिफरेन्ट गुड्स चाहिँ भन्न मिल्दैन है। मान्छेले गोल्ड कस्तो भने सस्तो भइदियोस् भन्ने चाहन्छ, अहिले महँगो भयो भने म बेसी किन्थेँ भनेर नर्मल मान्छेले सोच्दैन। मान्छेले बरु चाहिँ गोल्डको भाउ घटिरहेछ भने ओहो अहिले त घटेछ भाउ भने त्यतिखेर किन्छ, र महँगो भयो गोल्डको आज प्राइस 1 लाख नि नाग्यो भने अब बेसी किनिँदैन। रियल वर्ल्डमा त्यस्तो हुँदैन, सुन महँगो भयो भने सुनको डिमान्ड अभियसली घटि नै हाल्छ है, त्यो पनि गिफ्ट एन्ड गुड्स होइन। अरू हामीसँग लेस देन 1 मिनट रहेछ, यो तपाईँहरूलाई नि छोडेँ मैले है। यो गिफ्ट एन्ड गुड्सको बारेमा एकछिन तपाईँहरू आफै यसो सर्च गर्नुहोस्, यसो हेर्नुहोस्, युट्युब हेर्नुहोस्, गुगल खोज्नुहोस्, यस्तो कुन चाहिँ गुड्स गिफ्ट एन्ड होला त होइन। जति जति महँगो भयो त्यति त्यति मान्छेले बढी किन्छ अरे, अस्ति रियल वर्ल्डमा यस्तो गुड्सहरू एक्जिस्ट गर्छ गर्दैन, यो तपाईँहरूलाई मैले होमवर्कको रूपमा छोडेँ, प्लिज एकचोटि हेर्नुहोस् है। यो इन्ट्रेस्टिङ छ अलिकति गिफ्ट एन्ड गुड्स, इन्ट्रेस्टिङ लागेन? सामान जति महँगो भयो त्यति मान्छेले बेसी किन्ने, यस्तो हुनसक्छ।